राष्ट्रपति रामचन्द्र पौडेल कारकेट नली काठमाडौँको बसन्तपुर स्थित कुमारी घर पुग्नु भएको छ। राष्ट्रपति पौडेलले शनिबार अपरान्ह कुमारी घरमा दर्शन गर्न जाने क्रममा सडक खाली गराएर मात्रै सवारी हुने परम्परा तोड्नु भएको हो। कारकेट बिना नै उहाँले त्यहाँ पुगेर कुमारीको दर्शन गर्नुभयो। त्यस क्रममा सर्वसाधारणले सडकमा सवारी साधन चलाइरहेका थिए भने पैदल यात्रुलाई पनि रोकिएको थिएन। राष्ट्रपतिको सवारीका बेला सडकका खाली गराइएको र सर्वसाधारणलाई हिँड्न पनि नदिएको भन्दै विगतमा आलोचना हुने गरेको थियो। राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेल पशुपतिनाथको दर्शन गर्न जाँदा सडक खाली गराइएको थियो र आलोचना भएको थियो। राष्ट्रपति पौडेलले बसन्तपुर स्थित कुमारी घर पुगेर जीवित देवी कुमारीको दर्शन गर्नुभएको छ। राष्ट्रपतिलाई कुमारी घरका अध्यक्ष गौतम रत्न साक्य, प्रतिनिधि सभा सदस्य सपना राज भण्डारी, प्रदेश सभा सदस्य शैलेन्द्र मान वज्रचारी लगायतले कुमारी घरमा स्वागत गर्नुभएको थियो। राष्ट्र प्रमुख भएपछि जीवित देवी कुमारीको दर्शन गर्न जाने परम्परा अनुसार राष्ट्रपति पौडेल दर्शन गर्न जानुभएको हो। कुमारीको दर्शनपछि राष्ट्रपति पौडेलले प्रसाद ग्रहण गर्नुका साथै कुमारी घरमा चियापान गरेर फर्कनु भएको थियो। यसअघि राष्ट्र प्रमुखले कुमारी घरमा चिया पिउने चलन थिएन। यसअघि शनिबार नै कुमारी घरको प्रतिनिधि मण्डलले राष्ट्रपति निवास पुगेर राष्ट्रपति पौडेललाई बधाई दिएको थियो। कुमारी घरमा हरेक महिनाको दशमीको दिन जीवित देवी कुमारीको पूजा हुने र एकादशीका दिन राष्ट्र प्रमुख समक्ष सो पूजाको प्रसाद पुर्याउने परम्परा रहेको छ।